My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is All My Sons, a drama by Arthur Miller, which you have to study under optional English of grade 12 according to new course. Let's get started with the lesson. Characters in All My Sons. First is Joe Keller, a business person near about 60 years. यसको प्रमुख पात्र भनेको जो केलर हो, जुन एउटा बिजनेस पर्सन हो। केट केलर भनेको जो केलरको वाइफ हो, वाइफ अफ जो। क्रिस केलर, सन अफ जो एन्ड क्रिस केलर भनेको को हो त भन्दा जो र केटको छोरा हो। एउटा छोरा लडाईमा मरेको हो, एउटा छोरा क्रिस। ल्यारी केलर, रिसेन्टली डाइड ब्रदर अफ क्रिस, क्रिसको दाई जो भर्खरै मृत्यु भएको थियो। अन्डिभर, लभर अफ ल्यारी, अन्डिभर भनेको को हो त भन्दा ल्यारीको गर्लफ्रेन्ड हो। जर्ज डिभर भनेको अनको भाइ हो। अब स्टिभ डिभर भन्नाले अन र जर्जको बाबा हो र केलरको कम्पनीमा काम गर्ने मान्छे पनि हो। डाक्टर जिम बेलेसिस, जिम भनेको उनीहरूको छिमेकी हो र सु बेलेसिस जिमको वाइफ। फ्र्याङ्क लोबे भनेको एउटा उनीहरूको नेबर हो र एउटा ज्योतिषी पनि हो। लिडिया लोबे भनेको फ्र्याङ्कको वाइफको नाम हो र बट भनेको एउटा बच्चा हो। Arthur Asher Miller was an American playwright, essayist, and screenwriter in the 20th century American theater. यी आर्थर आशर मिलर भन्ने जुन राइटर छन् नि, तिनी के हुन् त भन्दा नाटककार हुन्, निबन्धकार हुन् र स्क्रिन राइटर पनि हुन् 20th सेन्चुरी अमेरिकन थिएटरमा। भन्नाले यिनी कलाको लागि एकदमै महत्त्वपूर्ण योगदान छ यिनको। Among his most popular plays are All My Sons, Death of a Salesman, The Crucible, and A View from the Bridge. अब यिनका फेमस प्लेहरूको कुरा गर्दा अर्थात् ड्रामाहरूको कुरा गर्दा चारवटा फेमस ड्रामाको नाम लिएको छ, जसमध्ये एउटा जुन अल माई सन्स छ नि 1947 मा लेखिएको त्यो प्ले अहिले हामीले पढ्ने हो। All My Sons by Arthur Miller is a play set during the Second World War and is about a successful businessman, Joe Keller, who has failed to fulfill his social obligations and has failed to recognize the role of society after he is blinded by lust for money during the war. यो All My Sons भन्ने ड्रामा आर्थर मिलरले लेखेको ड्रामा हो र यो कहिलेको सेटिङमा लेखेको छ त भन्दा वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारको टाइममा लेखिएको छ र त्यसमा के को बारेमा छ त भन्दा एउटा सक्सेसफुल बिजनेसम्यान छ जो केलर भन्ने, त्यसैको कहानीमा यो ड्रामा केन्द्रित छ र उसले आफ्नो सामाजिक मान्यताहरू, उसले गर्नुपर्ने कर्तव्यहरू बिर्सेर पैसाको पछाडि लागेर थुप्रै पैसा कमाउन खोजेको छ यो वारको समयमा भन्ने कुरा यो नाटक अल माई सन्स मा आर्थर मिलरले देखाउन खोजेका छन्। He lives peacefully with his wife Kate and his son Chris, but had another son Larry who died in a plane crash during the war. ऊ कोसँग बस्छ त भन्दा जो कोसँग बस्छ भन्दा उसको श्रीमती केट र उसको छोरा क्रिस। तर उसको परिवारको जो जेठो छोरा थियो नि ल्यारी, त्यो के गरिएको छ त भन्दा वर्ल्ड वारमा मारिएको छ। Like other works by Arthur Miller, All My Son is a critique of an overzealously capitalist society.
आर्थर मिलरका अरू वर्कहरू जस्तै यो पनि के हो त भन्दा एउटा अमेरिकाको यो पुँजीवादी समाजमा जुन पैसा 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 भनेर सर्वनाश भएको हुन्छ नि त्यही कुरा देखाइन्छ। It shows what happens when humans are ruled by greed. It demonstrates how self-denial cannot last forever. Okay? यसले के देखाउँछ भने मान्छेको प्रवृत्ति बानी व्यवहार केले रुल गरिएको छ त भन्दा ग्रीडले अर्थात् लोभले लाभले विलाप भनिन्छ नि यहाँ पनि त्यस्तै भएको छ। It demonstrates how self-denial cannot last forever. अब एकछिनको कुरा एकछिन मात्रै मैले यस्तो गर्दिन भन्छन् नि त्यो नाटक मात्रै गरेर हुँदैन। साँच्चैको सेल्फ डिनायल गर्न सक्दैनन् अर्थात् मान्छेले त्याग गर्न सक्दैनन् अरूलाई फसाउनै खोज्छन्। It is Arthur Miller's character who bring these themes to life. र यो पैसाले दुःख दिएको भन्ने कुरा आर्थर मिलरको क्यारेक्टर हो र यिनले प्रत्येक नाटकमा यस्तै कुरा देखाउन खोजेका हुन्छन्। All My Sons is presented in 3 parts. यो ड्रामा All My Son जम्मा 3 भागमा देखाइएको छ, 3 भागमा लेखिएको छ। Act 1 Keller household is introduced. Act 1 मा के छ त भन्दा केलरको घर वरिपरिको वातावरण देखाइएको छ। Act 2 The truth about Keller is revealed. केलर कस्तो मान्छे हो भन्ने कुरा देखाइएको छ। सुरुमा राम्रो छ तर पछि ऊ आफ्नै छोराको इन्डाइरेक्ट किलर हुन्छ भन्ने कुरा पछि रहस्य खुल्छ। Act 3 After facing the truth the characters make final decision. अब के गर्ने त यो यस्तो रहेछ भन्ने भएपछि के गर्छौं त भनेर फाइनल डिसिजन हुन्छ नि त्यो कुरा एक्ट 3 मा देखाइएको छ। All My Sons summary. Joe and Cat Keller had 2 sons, Chris and Larry. Keller owned a manufacturing plant with Steve Deaver and their families were close. Steve's daughter Ann was Larry's view and George was their friend. When the war came, both Keller boys and George were drafted. के भनेको भने जो र केलर जो एन्ड क्याट केलर जो र क्याट केलर को हुन् त भन्दा हस्बेन्ड वाइफ हुन्। तिनीहरुका दुईटा सन छोराहरू थिए क्रिस र ल्यारी। केलर के थियो त भन्दा एउटा म्यानुफ्याक्चरिङ प्लान्टको एउटा कम्पनीको मालिक थियो र त्यसको सँगै काम गर्ने एउटा मान्छे थियो स्टिभ डेभर नजिकको मान्छे र तिनीहरु बीचको घनिष्ठ सम्बन्ध थियो। कसरी भन्दा अर्कोतिरको सम्बन्ध स्टिभको छोरी अन थिए नि उसलाई ल्यारीले असाध्यै मन पराउँथ्यो। उसको गर्लफ्रेन्ड थिए र जर्ज उनीहरुको पनि साथी थियो अनको भाइ थियो र जब वर्ल्ड वार सुरु भयो नि केलरका दुईटा छोरा र जर्ज सबै केमा गए त वर्ल्ड वारमा गए। During the war, Keller's and Deaver's manufacturing plant had a very profitable contract with the US Army supplying airplane parts. अनि त्यो युद्धको समयमा के भयो त भन्दा केलर डेभर भएर चलाएको जुन म्यानुफ्याक्चरिङ प्लान्ट थियो नि कम्पनी थियो नि त्यसमा धेरै प्रफिटेबल कन्ट्र्याक्ट भयो युएस आर्मीसित कन्ट्र्याक्ट भयो। कस्तो कन्ट्र्याक्ट त भन्दा सबै पार्ट्सहरु एरोप्लेनको तिनीहरुले पठाउने। One morning, a shipment of defective parts came in. Under pressure from the army to keep up the output, Steve Dealer called Keller, who had not yet come into work that morning, to ask what he should do. अब के भयो त भन्दा एक दिन बिहान एउटा जहाजको डिफेक्टिभ पार्ट आइपुग्यो र त्यो डिफेक्टिभ पार्टलाई राम्रोसँग मर्मत गरेर के गर्नुपर्ने थियो त भन्दा जहाजमा लगाइदिनु पर्ने थियो। तर स्टिभ मात्रै त्यहाँ भएको थियो अनि स्टिभले डिसिजन लिन नसकेर स्टिभले केलरलाई सोध्यो के गर्ने भनेर। Keller told Steve to weld the cracks in the aeroplane parts and ship them out. Steve was nervous about doing this alone, but Keller said that he had the flu and could not go into the war.
Steve shipped out the defective part, possibly safe part on his own. अब के गरे त भन्दा केलरले आउन मानेन, मलाई फ्लू छ भन्यो र के गर्न पर्यो त भन्दा यो स्टिभले आफै डिसिजन लिनुपर्ने भयो र त्यो डिफेक्टिभ पार्टलाई क्र्याकलाई अलिअलि टालटुल पारेर राम्रोसँग मर्मत नगरिकन पार्ट फिट गरिदिनु पर्ने भयो सिपमा। अब त्यो स्टिभलाई त्यो दुःख लागिरहेको थियो यस्तो डिफेक्टिभ पार्ट कसरी राख्ने भनेर, तर केलरले त्यही गर्नु, म सन्चो छैन, म आउन सक्दिनँ भन्ने आदेश दिएकोले उसले त्यही अनुसार काम गर्यो। Later, it was discovered that the defective parts caused 21 planes to crash and their pilots to die. Steve and Keller were arrested and convicted, but Keller managed to win an appeal and get his conviction overturned. He claimed that Steve did not call him and that he was completely unaware of the shipment. Keller went home free while Steve remained in jail, shunned by his family. अब के भयो त भन्दा जब डिफेक्टिभ पार्ट उसले लगाइदियो नि, स्टिभलाई र केलरलाई दुईटैलाई समातेर जेल लैयो। तर केलर के गर्यो त भन्दा जेलमा बस्न परेन, ऊ पैसाको पावरले ऊ उम्कियो। तर के गर्यो त भन्दा स्टिभ चाहिँ त्यही फस्यो र केलर आरामले घर बस्न पायो, तर स्टिभलाई जेल काट्नु पर्यो। उसले छोराछोरीलाई पनि कसैलाई पनि मुख देख्न नपाइकन जेलमै बस्नु पर्यो स्टिभलाई, तर केलर भने के भयो त फ्री भयो। तर वास्तवमा दोषी केलर पनि थियो है। Meanwhile, overseas, Larry received words about the first conviction. Racked with shame and grief, he wrote a letter to Anne telling her that she must not wait for him. Larry then went out to fly a mission, during which he broke out of formation and crashed his plane, killing himself. Larry was reported missing. के भयो त भन्दा त्यही समयमा अब ल्यारीले यो खबर थाहा पायो कि एरोप्लेनमा राम्रो पार्ट लगाइएको छैन, डिफेक्टिभ पार्ट छ। तर यो डिफेक्टिभ पार्ट छ भनेर हल्ला गर्न पनि भएन, आफ्ना बाबाको बेइज्जत हुने भयो। त्यसै कारणले ऊ म जानी जानी अब मर्न जाँदैछु बाबाको कारणले, यो राम्रो काम भएन भनेर आफ्नो गर्लफ्रेन्ड अनलाई चिठी लेख्यो र मलाई नकुर्नु, मेरो आउने सम्भावना कम छ भनेर गयो। अनि प्लेन क्र्यास भएपछि ल्यारी के भयो त भन्दा मिसिङ भनियो। मर्न त मरेकै हो, तर उसलाई मिसिङ भनियो, हराएको भनियो। 3 years later, the action of the play begins. Chris has invited Anne to the Keller house because he intends to propose to her. They have renewed their contact in the last few years while she has been living in New York. They must be careful, however, since mother insists that Larry is still alive somewhere. 3 वर्ष पश्चात यो कहानी बताइन्छ र यो कहानीमा के छ भने क्रिसले अनलाई केलरको घरमा बोलाएको छ। केलर भन्नाले क्रिस केलर, तिनीहरूको सरनेम केलर थियो र उसले अनलाई बोलाएको छ। अनको हो त भन्दा आफ्नो दाइ ल्यारीको गर्लफ्रेन्ड हो र उनीहरूको कन्ट्याक्ट भइरहेको छ, किनभने दाइ त मरिसकेको छ। त्यही भएर क्रिस र अनको बीचमा कन्ट्याक्ट भइरहेको छ र उसले प्रपोज गर्नको लागि उसले आफ्नो घरमा बोलायो। तर समस्या के छ त भन्दा क्रिसको आमाले ल्यारी मरेकै छैन, ल्यारीको गर्लफ्रेन्ड हो अन त, ल्यारी मरेकै छैन, ल्यारी नमरिकन ल्यारीको भाइले दाइको गर्लफ्रेन्डलाई कसरी प्रपोज गर्न सक्छ, कसरी बिहा गर्न सक्छ भन्ने कुरा तिनले भन्छन्, किनकि उनलाई लागेको छ उनको छोरा मरेकै छैन। Larry's memorial tree blew down in a storm one morning as he was to become 27 years. He was born in August. अब ल्यारीको हो त भन्दा ल्यारी अब 27 वर्ष पुग्न थालेको थियो। ऊ क्रिसको दाजु हो र उसको सम्झनामा लगाइएको मेमोरियल ट्री थियो नि, यो अहिले भाँचियो। अनि उसको होरोस्कोप अर्थात् ज्योतिष विद्या अनुसार उसको राम्रो नराम्रो ग्रह स्थिति के छ भन्ने कुरा बुझ्न
उनकी आमालाई चासो परेको छ र उनको नेबरलाई उनले बोलाएर उनको हरोस्कोप बनाउन लगाउँछिन्। Her superstition has led her to ask the neighbor Frank Lube to make a horoscope for Larry in order to determine whether the day he disappeared was an astrologically favorable day. The 25th November was a favorable day and he couldn't have died according to Frank. अनि उनले होरोस्कोप बनाउन लगाइन् कसलाई त भन्दा फ्र्याङ्क लुबेलाई, उनको छिमेकी। र उसले होरोस्कोप बनाएर के हेर्न खोजेको थियो त भन्दा जुन दिन त्यो गायब भएको थियो नि, मिसिङ भएको थियो नि, त्यो दिन कस्तो थियो त भन्दा त्यो दिन राम्रो थियो। त्यो दिन कहिले थियो त भन्दा 25 नोभेम्बर 25 को दिन त्यो ल्यारी मिसिङ भएको थियो। अनि त्यो दिन के थियो त भन्दा एस्ट्रोलोजिकल्ली फेभरेबल डे, अर्थात् ज्योतिषीको हिसाबले त्यो दिन एकदम उसको राम्रो दिन थियो, जुन दिन त्यो हराएको थियो। त्यसै कारणले गर्दा त्यो पक्कै पनि मरेको छैन, कतै जिउँदै छ। त्यस कारणले उसको गर्लफ्रेन्डको उसको भाइसँग बिहे गराइदिने कुरै आउँदैन भन्ने उनको आमाको सोचाइ छ। Everyone else has accepted that Larry is not coming home, and Chris and Keller argue that mother should learn to forget her other son. Mother demands that Keller in particular should believe that Larry is alive, because if he is not, then their son's blood is on Keller's hand. अनि सबैजनाले के सोच्छन् त भन्दा ल्यारी अब फर्कनेवाला छैन, त्यो मरिसकेको छ। त्यो सबैजनामा उसकी आमा पर्दिनन् र के भन्छन् त भन्दा ल्यारी अझै पनि जिन्दा छ, मरेको छैन। यदि त्यो मरेको भए हुन्थ्यो केलर फ्यामिलीको लागि यो लज्जास्पद कुरा हुनेछ। John's brother George arrives to stop the wedding. He had gone to visit Steve in jail to tell him that his daughter was getting married, and then he left newly convinced that his father was innocent. अब केलर फ्यामिलीमा के भइरहेको थियो त भन्दा त्यो क्रिस केलरसँग अनको म्यारिज हुने कुरा भइरहेको थियो। ल्यारी मरेको छैन भनेर आमाले भने पनि ल्यारी मरिसकेको छ, त्यही भएर ल्यारीको भाइ क्रिससँग उसको विवाह हुनेवाला कुरा चल्दा चल्दै अनको ब्रोदरले के गर्यो भने यो मेरो बाबा जेलमा छँदा छँदै यो अनको र क्रिसको म्यारिजको कुरा गरेका छन्, मैले बाबालाई भेट्न जान्छु भनेर भेट्न गयो र उसले मेरो बाबा निर्दोष हुनुहुन्छ भन्ने दृढताका साथ फर्केर अब यो सबै कसको बदमासी हो त भन्दा जो केलरको बदमासी हो भनेर जो केलरलाई रिसाउँदै भेट्न आयो। He accuses Keller, who disarms George by being friendly and confident. George is assured until mother accidentally says that Keller has not been sick in 15 years. अब जर्जले केलरलाई आरोप लगाउन थाल्यो, तिमीले मेरो बाबालाई फसायौ, तिमी नहोयौ, तिमी बदमास हौ, मेरो बाबा निर्दोष हो। तर जर्जलाई के गरे त भन्दा उसले फस्लाङ फुस्लुङ पारेर अहिले शान्त गरायो र यो होइन भन्न थाल्यो। तर जति जे भने पनि जर्जले भन्यो कि मेरो बाबा निर्दोष नै हुनुहुन्छ, तपाईँ दोषी हुनुहुन्छ। त्यही बीचमा जब केलर 15 वर्षको बीचमा अहिलेसम्म बिरामी भएको छैनन् भनेपछि त उसलाई यकिन भयो कि बिरामी भनेर ढाँट्नु अनि बिरामी नहुनु पक्कै पनि केलरले गडबड गरेको हो, मेरो बाबालाई यसले ठगेकै हो भनेर उसलाई झन् रिस उठ्यो। Keller tries to cover her slip of tongue by adding the exception of his flu during the war, but it is now too late. George is again convinced of Keller's guilt. George orders Anne to leave that house, but she refuses to leave Chris. Chris tells him to leave the house. अब
केलरको श्रीमतीले के भनिन् भन्दा पहिले बिरामी भएको छैनन् भनिन्। अब फेरि कुरा मिलाउनको लागि एकपटक फ्लू चाहिँ भएको हो भनिन्, तर जजले के गर्यो त भन्दा केलर गिल्टी नै हो भन्यो र यस्तो बदमासहरूको घरमा बस्न हुन्न भनेर आफ्नो सिस्टर अनलाई जाम यो केलरहरूलाई छोड्देऊ भन्दाखेरि के गरी त भन्दा अनले मैले क्रिसलाई छोड्न सक्दिनँ भनी र क्रिसले त एक्लै घरबाट बाहिर निस्कि भनेर उसलाई निकालिदियो। His confidence in his father's innocence is shaken. However, and in a confrontation with his parents, he is told by mother that he must believe that Larry is alive. If Larry is dead, mother claims then it means that Keller killed him by shipping out those defective parts. जुन यो केलर फ्यामिलीमा क्रिस छ नि, यो क्रिसलाई यस्तो भयो कि अब बाबाप्रतिको जुन पूर्ण विश्वास थियो नि, बाबाको इनोसेन्सको, त्यो सबै विश्वास जति गडबड भयो, किनकि उसको बाबा अपराधी निस्क्यो। अनि उसको आमाले के भनिन् भने ल्यारी अझै पनि जिउँदैछ, किनकि उनले खाली ज्योतिषीको भर परेर मेरो छोरा जिउँदैछ भनिहाल्छिन् र यदि मेरो छोरा मर्यो भने त्यसको दोषी भनेको केलर परिवार हामी आफै हो, तिम्रो बाबा नै दोषी हो यदि मरेको रहेछ भने भनेर पनि भन्छन्। Chris shouts angrily at his father, accusing him of being inhuman and a murderer, and he wonders aloud that he must do in response to his unpleasant new information about his family history. अब उसले जोड जोडसँग चिच्याउँदै तपाई भनेको यस्तो अमानवीय मान्छे, एक हत्यारा हो तपाई भनेर आफ्नो बाबासँग रिसाएर यो फ्यामिली हिस्ट्रीमा कहिल्यै पनि नभएको कुरा अब म के गरौँ भनेर ऊ साह्रै टेन्सनमा पर्यो। Chris is disillusioned and devastated, and he runs off to be angry at his father in privacy. Mother tells Keller that he ought to volunteer to go to jail if Chris wants him to. She also talks to Ann and continues insisting that Larry is alive. Ann is forced to show mother the letter that Larry wrote to her before he died, which was essentially a suicide note. अब क्रिसलाई के भयो त भन्दा भाउन्न जस्तो भयो, के गरौँ साह्रै टेन्सन भयो र बाबासँग बेसरी रिसाउने एक्लैमा भन्ने सोचिरहेको थियो। अनि त्यही बेलामा क्रिसको मदरले आफ्नो हस्बेन्डलाई के भनिन् भने तपाईले यो अपराधी गरेको हो भने तपाई जेल जानुपर्छ। त्यो बेलामा फेरि ती मदरले ती क्रिसको मदरले फेरि त्यो बीचमा अझ अनौठो कुरा गरिहाल्छिन्। तिनले के भन्छन् त भन्दा मेरो छोरा मरेकै छैन र तिनको अन जो ल्यारीको गर्लफ्रेन्ड थियो अनि उसँग त्यही कुरा गरिन् कि ल्यारी अझै जिउँदैछ मरेकै छैन। त्यसो भएपछि ल्यारीलाई जिउँदैछ भनेको भनी गर्छिन्। त्यसो भएपछि अनले के गरिन् त भन्दा अब उनले जुन चिठी पाएकी थिइन् नि ल्यारीबाट, ल्यारीले लेखेको म अब मर्न जाँदैछु बाबाको कारणले भनेर, त्यो चिठी एक किसिमको सुसाइड नोट जस्तै थियो नि, त्यो चिठी के गरिन् त भन्दा उनले हुनेवाला सासूलाई अगाडि राख्दिन्। The note basically confirms mother's belief that if Larry is dead, then Keller is responsible not because Larry's plane had the defective parts, but because Larry killed himself in response to the family responsibility and shame due to the defective parts. अब यदि ल्यारी साँच्चै मरेको हो भने केलर रिस्पोन्सिबल हुन पर्छ, किनभने त्यो प्लेनमा त्यो छोरा मार्ने काम भनेको तिनले आफैलाई मार्ने काम हो। तिनले आफ्नो रिस्पोन्सिबिलिटी पूरा गरेनन्, गलत काम गरे, यस्तो नराम्रो काम गरे, डिफेक्टिभ पार्ट्स लगाएर भनेर तिनले आफ्नै श्रीमानलाई दोष लगाउन थालिन्। Mother begs on not to show the letter to her husband and son, but on does not comply. Chris returns and says that he is not going to send his father to jail because
that would accomplish nothing and his family practically has finally overcome his idealism. अब क्रिस अब त्यही बेलामा आइपुग्यो, रिसाएर एकातिर हिँडेको थियो र उसले के भन्न थाल्यो भने मेरो बाबालाई अब जेल नपठाम, किनभने यो अब यो गरेर केही फाइदा हुनेवाला छैन, हामीलाई शान्ति पनि चाहिएको छ। He also says that he is going to leave and that Anne will not be going with him because he fears that she will forever wordlessly ask him to turn his father into the authorities. ऊ भन्नाले त्यो क्रिस साह्रै रिसाएको हुँदा म अब एक्लै जान्छु बाहिर, मलाई एकान्त चाहिएको छ भन्दै रिसाउँदै ऊ हिँड्न खोज्छ र अन पनि मेरो पछाडि नआए हुन्छ, किनभने अनले मेरो फादरलाई, मेरो बालाई जेलमा हाल्ने भनेर भन्न सक्छिन्, त्यही भएर म कसैसँग बोल्न चाहन्न भन्दै ऊ घरबाट निस्कन खोज्छ। Keller enters and mother is unable to prevent Chris from reading Larry's letter aloud. Keller now finally understands that in the eyes of Larry and in a symbolic moral sense, all the dead pilots were his sons. अब जब केलर आयो नि त्यो बेलामा आमाले क्रिसलाई चिठी नपढ भन्न त सकिनन्, केलरले चिच्चाइ त्यो लेटर पढ्यो, जो लेटर ल्यारीले लेखेको थियो। त्यसपछि के भयो त भन्दा ल्यारीलाई सबै कुरा थाहा भयो कि सबैको आँखामा म के भएँ त भन्दा दोषी भएँ, दोषी छु। अनि एक्चुअली मोरल सेन्सको कुरा गर्ने भने त्यो जो छोरा उसको मरेको थियो नि, उसको छोरा मात्रै हैन, उसको छोराका साथीहरू, छोराको साथी बराबरका 21 जना पाइलटहरू एकैपटक मरेका थिए र ती सबै 21 जना पाइलटहरू के थिए त भन्दा उसको छोराको साथी भएको हुनाले उनीहरू के भयो त भन्दा सबै केलरकै छोराहरू थिए, किनकि उनी छोरा जस्तै थिए भएको कारणले यसको टाइटल पनि अल माई सन्स भन्ने राखिएको छ, सबैजना एकैपटक मरे उनका छोराहरू भन्न खोजिएको। He says that he is going into the house to get a jacket and then he will drive to the jail and turn himself in. But a moment later, a gunshot is heard. Keller has killed himself. अनि केलरले के भन्यो भने म घरभित्र जान्छु, घरभित्र गएर ज्याकेट लगाउँछु, ज्याकेट लगाएर निस्केर गएर सरासर म आफ्नो जेलभित्र जान्छु र आफ्नो बदमाशी कबुल गर्छु भनेर ऊ घरभित्र गयो। तर उसले ज्याकेट लगाएर निस्कन्छु भनेर त गफ मात्रै थियो, उसले के गर्यो, म यस्तो बेइज्जत भएर बाँच्नु भन्दा मर्नु ठीक भन्ने सोच्यो होला, त्यसैले उसले आफैले आफैलाई मार्यो। When they knew that Keller has shot himself dead, Chris runs to the porch and asks on to call Jim. अब जब तिनीहरूलाई थाहा भयो कि केलरले आफैलाई सुट गरे, त्यसपछि केलर दगुर्दै घरतिर जान्छ र अनलाई भेटेर के भन्छ भने हाम्रो छिमेकी अंकल, डाक्टर अंकल मिस्टर जिमलाई छिटो बोलाएर लिएर आऊ, किनभने बाबाको मृत्यु भएको छ। Chris almost cries before mother and says, I didn't mean to say, but mother tells him to start new life with on going somewhere else and not taking the incident on himself. तर उसले के भन्छ त भन्दा क्रिस आफ्नो आमाको अगाडि आएर एकदम रुन्चे स्वरमा के भन्छ त भन्दा मैले यस्तो गर्न खोजेको होइन, मैले बाबालाई यस्तो गर्न खोजेको होइन भन्छ। तर बल्ल बल्लै आमाले के गर्छिन् त भन्दा तिम्रो यसमा केही दोष छैन, अब तिमी यहाँबाट गइहाल र अनसित नयाँ जीवन सुरुवात गर, यहाँ गडबडी भएको छ, यो गडबडीमा तिमी नफस। Her last words were, don't dear, don't take it on yourself, forget now, leave. अब त्यसले के भनिन् त भन्दा लास्ट वर्डमा डोन्ट डियर, एकदम हैन हैन, तिमी यहाँ यो काममा फस्दै नफस, तिमी यो कुरा बिर्सिदेऊ र तिमी यहाँ गइहाल, किनकि उनले आफ्नो छोराको नयाँ जिन्दगी नयाँ स्टाइलले जियोस् भन्ने उनले चाहन्थिन्। After making Chris quiet, she starts sobbing at the end of the drama. यसरी क्रिसलाई तिमी चुप लाग, तिमी यहाँबाट जाऊ, नयाँ जीवनको सुरुवात गर भनेर उसलाई चुप त लगाइन् अनि आफू रुन थालिन् र यो ड्रामाको अन्त्य भएको छ।
मेजर थिम्स अफ द प्ले मे बी प्लेको यो मेजर थिमहरू के होला नि त यो प्लेको थिम त अलिअलि बुझ्नुपर्ने कुरा भयो के छ त भन्दा फ्यामिली एन्ड फ्यामिलियल अब्लिगेसन परिवार र परिवारप्रतिको दायित्व पनि यो नाटकमा देखाइएको छ दायित्व पूरा गरेनन् लस एन्ड मेमोरी कुनै कुनै कुरा गुमाएको छ कुनै कुनै कुरा सम्झिएको छ के गुमाएको छ त भन्दा छोरो गुमाएको छ अनि त्यसको सम्झना पनि आइरहेको छ वार मोरालिटी एन्ड कन्सिक्वेन्सेस यहाँ यो वर्ल्ड वारको बेलामा ती फाइटर विमानहरूको लागि डिफेक्टिभ पार्ट मर्मत गर्न आएको थियो त वारको कुरा भइहाल्यो अनि डिफेक्टिभ पार्ट यस्तो लगाउनु हुन्छ कि हुँदैन त मोरालिटीको कुरा भएर कन्सिक्वेन्सेस भनेको परिणाम त्यसले केही परिणाम निस्क्यो भन्ने कुरा भन्दा के भयो त भन्दा 21 जना पाइलटहरू मरे वेल्थ एन्ड इट्स एकुमुलेसन यो वेल्थको कुरा पनि छ यसमा किनभने यो जो केलरले थुप्रै सम्पत्ति कमाएर जम्मा गर्न खोजेका छन् एकुमुलेट गर्न खोजेका छन् लायबिलिटी कल्पेबिलिटी और ब्लेम वर्दिनेस एन्ड गिल्ट के छ त भन्दा यो लायबिलिटी छ यसमा रिस्पोन्सिबिलिटीहरू पनि छ अनि यसको कल्पेबिलिटी भनेको उसलाई गाली गर्ने योग्य काम गरेको छ एकदम खराब काम गरेको छ र उ के छ त भन्दा गिल्टको पनि कुरा छ गिल्ट भनेको दोष This way, I have come to an end of my video. If you like it, please do like it and subscribe my channel so that you will get notified when I upload next video which will be useful to you.